मेरो बिरुवा तो खत्री खजुराका गाउँपालिका 8 हामी आएको दिल्ली नोएडाबाट उताबाट आयो गाडीमा बस लिइरहेको थियो बसमा आइयो त्यसले रुबेडा उत्रियो रुबेडा पुलिसले त्यस्तै गरेर त्यहाँ नेपाल पुलिसले हुन्छ भन्ने कुरो भयो उताबाट छिटो भाग भन्ने कुरो भयो त्यस्तै गरेर राति ट्र्याक्टरमा ल्याएर बिच बाटोमा कहाँ छोडिदियो यहाँबाट ल जा भनेर लखेडिदियो उताबाट आइयो गाउँबारीमा अर्डर बारे गाउँबारी खाल्डो खुल्डो के गर्दै आइयो राति बिहान 5 बजी चाहिँ आइयो सिगाउँ आइयो सिगाउँ गएर आइसकेपछि पुलिससँग कन्ट्याक्ट गरेर पुलिस सरबाट जानु भयो पछि बिहान हामीलाई यहाँ लिएर आउनु खै अहिलेसम्म बिहान आएको अहिलेसम्म खासै त्यस्तो केही छैन खाना त खाइया छ खाना दिनुभयो खाना खाइयो बेड छैन भन्नुहुन्छ बेडको लागि खै अब व्यवस्था गर्दैछु भन्नुभएको छ यसरी बसिया छ बिहानबाट कपडा चेन्ज गर्न पाइया छैन नुहाउनु पाइया छैन रातभरि हिँडेको सुत्न पाइया छैन कसैको खुट्टामा चोट लागिरहेको छ रातिमा हिँड्दाखेरि दौडिँदाखेरि भाग्दाखेरि भाडा त लकडाउन खोलिरहेको थियो नि भाडा पनि कति 27 घन्टाको लागि कति घन्टाको लागि गाडी खोलिदिएको थियो त्यही खोलेको भएर त हामीले आएको 72 घन्टाको लागि गाडी खोलेको थियो त्यो 72 घन्टामा हामी त्यो निक्ल्यौँ उहाँ आउँदाखेरि कम्पनीमा काम गर्थ्यो हाम्रो कम्पनीर 300-400 जना मान्छे थियो भिभो कम्पनी हो भिभोको दुबईको कम्पनी हो त्यसमा काम गरिरहेको थियो त्यस त्यहाँको लकडाउनले गर्दा कम्पनी बन्द हुने भयो बन्द भएको कारणले हामीले त्यहाँबाट सिलेट दिएर हामीलाई पठाएको त्यहाँदेखि अब कहिले खुल्छ कम्पनी थाहा छैन अब उताबाट गाडी खुल्या भएर हामी अब बोर्डर क्रस हुन पाइन्छ भनेर आइयो अब यहाँ आएर यस्तो बिजोग भयो मेरो नाम प्रकाश राई हो मेरो घर झापा बुद्ध शान्ति 4 म बेरेलीबाट आएको हुँ काम उहाँ कम्पनीमा काम गर्दै थिएँ म गएको लगभग 2-2.5 महिना भयो कम्पनीमा काम गर्दै गर्दाखेरि यो लकडाउनले गर्दा कम्पनी बन्द भयो कम्पनी बन्द भएपछि 1 महिना सेलेरी पनि पाएको छैन अनि त्यत्तिकै अब उहाँ 72 घन्टाको लागि गाडी खुलाएको थियो 72 घन्टाको गाडी खुलाउँदाखेरि आधी बाटोसम्म गाडीमा आयौँ त्यहाँबाट हिँड्दै आएको अनि रुपडियामा आए पछाडि 2 दिन बसेर अनि त्यहाँको हिजो अघि बिहान राति 1 बजीतिर त्यहाँको पुलिसले खेदाएपछि अनि हामी बोर्डर क्रस गरेर भाग्दै भाग्दै आएको भोकै पनि आइयो खाना पनि खाइयो कतै कतै बाटो इन्डियामा दियो अब यता अलिअलि खाइयो त्यसपछि राति भगायो हजुर झापाजान्छु हाम्रो मेरो 12 जनाको ग्रुप थियो साथीहरू कता कता पुगे राति भाग्दाखेरि मैले सुने अनुसार 3 जना अर्को जुनमा छन् अरे मलाई चाहिँ अब यहाँ ल्याएर छ मैले साथीहरूबाट म लगिदिनुहोस् भनेको अब हुन्छ मात्रै भन्नुहुन्छ खोइ केही अरू केही भन्नुहुन्न हुन्छ मात्रै भन्नुहुन्छ 3 जना साथी मानपुरमा हुनुहुन्छ अरे अरू साथी चाहिँ थाहा छैन मानपुरमा हजुर अरू थाहा छैन क सम्पर्क बिन्छ अनि त्यहाँ पुऱ्याइदिनुहोस् भनेको हुन्छ मात्रै भन्नुहुन्छ खोइ अगाडि केही भन्नुहुन्न हुन्छ मात्रै भन्नुहुन्छ भन्दाखेरि अनि अहिलेसम्म अघि बिहान आएको अहिलेसम्म यसरी बाहिरको बाहिरै चौरीको चौरमै छौँ झापाको लागि मैले भनेको हामीले नेपालगञ्जसम्म छोडिदिनु मैले बिहान पनि भनेको नेपालगञ्ज छोडिदिनु त्यहाँनिर मान्छे आउनुहुन्छ त्यहाँबाट कुरा गरेको छ त्यहाँबाट लानुहुन्छ भनेको अब फेरि हुन्छ भन्नुहुन्छ फेरि अनि साथीहरूसँग कन्ट्याक्ट भयो मोबाइल मेरो सबै बल्ल बल्ल अन गरेर अनि साथीहरूसँग कन्ट्याक्ट गर्दा 3 जना साथी मानपुरमा छन् अरे भन्ने यति मात्रै थाहा छ अरू थाहा छैन त्यहाँ साथीहरूसँग लगिदिँदाखेरि त्यहाँबाट हामी झापा जान सक्थ्यौँ होइन उहाँबाट उहाँको घरतिर कुरा गरेको छ घरमा कुरा गर्दाखेरि उहाँको वडा अध्यक्षहरूले उहाँको पुलिसहरूले मेयरहरूले हामी ल्याउँछौँ भन्नुभएको छ अरे अब हामीलाई त्यो त नेपालगञ्जसम्म चाहिँ पुग्न पाए हुन्थ्यो भन्ने आश छ घर त छिटै जाउँ भएको छ नि थुप्रो दिन भयो उहाँबाट हिँडेको नि लगभग 1 हप्ता भइसकिसक्यो भारतमा त्यस्तो डर थिएन सुरु सुरुमा पछाडि पुरै लकडाउन भएपछि चाहिँ अलिक डर भएर अनि हामी बोर्डर क्रस गर्न पाए त घर पुगिन्छ भन्ने आशले आएको थियौँ उमाशङ्कर कुर्मी कुर्मी यहाँ हाम्रो सालोको बिहे थियो नानपारा फ्यामिली चाहिँ उहीँ बिहेमा गएको थियो म चाहिँ दिल्ली थिएँ दिल्लीबाट उतै नानपारा आएर त्यही शादीबाट अनि शादी भइसकेपछि हामी घर फर्क्यौँ घर भोलिपल्ट चाहिँ पुलिस गएर हाम्रो दिल्लीमा म काम गर्छु कति बस्नुभयो दिल्लीमा दिल्लीमा 6 महिना भयो हिँड्दै हिँड्दै रुपैडियासम्म सालोले बाइकले छोडिदिएको थियो
अनि फेरि रुपैयादेखि एक दिन यहाँ हामी बन्जारे गाउँमा बस्यौँ। हामी बन्जारे गाउँदेखि 13 तारिक हामी घरमा पुग्यौँ हिँड्दा हिँड्दै यहाँदेखि यता घरबाट फेरि कति दिन भयो यहाँ यहाँको 4-5 दिन भयो।